तर तपाईले जुन ब्याकग्राउन्डको उहाँले यसरी बजाउने हुन्छ तपाईले उहाँले कहिले हस्पिटलमा एडमिट भएको देख्नु भएको छ कुनै हस्पिटलमा कतै देख्नु भएको छ नो किन उहाँहरु के 24 घण्टामा यो गरिराख्दाखेरि उहाँको तपाईको हरेक बडी सिस्टम आपसे आप तपाईको के हुन्छ एक्टिभ हुन्छ अन्डरस्टुड सो त्यसैले लजिक जहिले टाइम मिल्छ त्यो गर्नु होला र बडीको ब्लड प्रेसर कसैको हाई कसैको यसो माइन्डको स्टेट हो नर्मल गर्न सकिन्छ जुन आज पावर मेडिसिन म सिकाउँछु सो लेट्स स्टार्ट अलमोस्ट साथीहरु आइसिन तपाई सबै जनालाई म च्याट डिसेबल गर्छु बिकज आजको एक पल म तपाईको मिस गर्न चाहन्न डिस्ट्र्याक्ट गर्न चाहन्न मलाई थाहा छ म कसरी तपाई बुझ्नुको सवाल हुन्छन् म भनिसके पछाडी हो त्यस बेला म च्याटलाई गर्छु सो फाइनली नाउ च्याट इज गोइङ टु बी डिसेबल दैट्स इट अब माइन्डले ढुक्क गर्नुस् कि तपाईले जति मनको कुरो छ त्यहाँ डायरीको साइडमा लेख्ने मलाई भन्न अहिले सक्नु टाइप गरिसक्नुस् टोटली कनेक्सन मसँग राख्नुस् यो नाउ याद राख्नु होला सबभन्दा पहिला जीवनमा संकल्प तपाईको मेटेरियलको फर्स्ट पेजको नै छ यो संकल्प भनेको हुन्छ सेल्फ प्रमिस जस्तै तपाईहरुले यहाँ मेटेरियल पाउनु भएको होला मेटेरियलमा तपाईको हेर्नुस् पेज नम्बर तपाईको 2 छ फर्स्टमा यहाँ छ तपाईको संकल्प राइट र यहाँ तपाईको 10 वटा दिएको छ जसमा यो पुरै सेन्टेन्स जुन छ त्यो लास्टको 10 नम्बर स्वामी विवेकानन्द जी को हो बाँकीको 9 वटा तपाई कुनै बुकमा कतै देख्नुहुने यो सेन्टेन्स यो पावरफुल हो सबकन्शियस माइन्डलाई तपाईले एक्टिभेट गराउनको लागि बनाइएको यो सेन्टेन्स सो जब तपाईले भन्नुहुन्छ सुरुमा आई स्ट्रङली बिलिभ दैट आई हैव द पोटेन्शियल फर क्रिएटिभ जिनियस मतलब यसले के हुन्छ हमेशा हामी व्यक्ति आफूलाई एज अ कमजोर ठानिरहेको हुन्छौं अरूलाई हमेशा स्मार्ट इन्टेलिजेन्ट ठानिरहेको हुन्छ सो यो सेन्टेन्सले तपाईले के गराउँछ तपाईको आफै भित्र एउटा सेल्फ कन्फिडेन्स डेभलप हुन्छ कि यु आर अल्सो समथिङ एन्ड यु आर अल्सो स्ट्रङ यु आर अल्सो संकल्प हामी यो पनि विश्वास गर्छौं कि संसारमा कम्पिटिसन कोही कसैको छैन जुन 2 नम्बरमा छ कम्पिटिसन मात्र तपाईसँग हुन्छन् संकल्पले यो संसारमा कोही तपाईभन्दा ठूलो छैन कोही तपाईभन्दा सानो छैन सो यो सब सेन्टेन्स जुन छ तपाईको माय डियर फ्रेन्ड्स यो सबकन्शियस माइन्ड तपाईको प्रोग्रामिङ गराउँछन् र यसलाई तपाईले यही चीजलाई लेखेर एउटा पेपरमा बेडरुममा या आफ्नो अफिसमा जहाँ छ त्यहाँ राख्नु होला बिहान एकचोटी बेलुका एकचोटी पढ्ने यति पढेपछि कतिखेर सबकन्शियसमा छिरेको हुन्छ त्यो तपाईले थाहा हुँदैन र यो मैले किन भने सबकन्शियस माइन्डको माय डियर फ्रेन्ड्स यो कुरा किन सबकन्शियस माइन्ड हाम्रो यतिको पावरफुल हुन्छ यसले रियल तपाईको लाइफमा ल्याएर छोड्दिन्छ जसको तपाईको यसले भेरी सिम्पलमा म एक्सप्लेन गर्दिन्छु तपाईलाई सर्टमा बिकज स्क्रिन रेकर्ड गरेको हो आज तपाईले प्र्याक्टिकल पनि गर्नुहुन्छ अहिले सबकन्शियस माइन्डको यहाँ पिक्चरमा हेर्नुस् यदि यसलाई बरफको टुक्रासँग तपाईले के गर्छ तुलना गरिएको छ सो बरफको टुक्रासँग तुलना गर्दाखेरि जुन सब पानीको तल छ त्यो तपाईको 95% भन्छ र माथि देखिएको तपाईको ओन्ली 5% छ मतलब कन्सियस माइन्ड तपाईको ओन्ली 5% र सबकन्शियस माइन्डको जुन त्यो पावर हुन्छ माय डियर फ्रेन्ड्स त्यो 95 जो छुपिएको हुन्छ हामीले युज लाइफमा गरेकै हुँदैन तपाईहरुले जुन भन्नुहुन्छ सर यो एक्जाम यो लोकसेवा यो मेडिकल यो तपाईको यो ल्याङ्ग्वेज टु ल्याङ्ग्वेज भैया यति कुरा तपाईले सोचेर हेर्नुस् तपाई भन्दा पहिला अरूले पनि त्यो सिकेको होला अरूले त्यो नाम निकालेको होला तर लाइफ हेर्नुस् त्यो कहाँ छ त्यता दुनिया भन्दा पनि धेरै पानी छ यस्तो गर्दा नामलाई आज चाहिँ भन्न र सिकाउन गइरहेको छु त्यो भन्दा पनि कयौं लेभल गुना लेभलको हो एउटा कुरा याद राख्नुस् अबको सेकेन्ड यो 4 दिनमा के सिक्नुभयो त्यो तपाईलाई थाहा होला तर आजको पनि यो टपिक यदि यहाँ उतार्न सक्नुभयो भने तपाईको यो टाइम र पैसा एनर्जी सबैको ब्याज सहित असुल यति मात्र म भन्न सक्छु सो यति पावरफुल छ त्यसैले यसलाई राम्ररी सुन्नुस् राम्ररी बुझ्नुस् र तपाईले मेटेरियल दिएको छ लास्ट पेजमा मेरो कन्ट्याक्ट नम्बर मेरो इमेल आईडी पनि दिएको छ मसँग जोड्नलाई आजको क्लास भलियो तपाईको अफिसियली तपाईको यो एन्डिङ हो बट नट द एन्डिङ अफ द वर्कशप इट इज द रियल बिगिनिङ फर योर लाइफ टाइम आर यु गेटिङ माइ पोइन्ट सो त्यसैले मलाई राम्ररी यहाँ सुन्नुस्
फ्रेन्ड्स तपाईको माइन्डमा जुन त्यो विचार आउँछ जुन त्यो थट आउँछ इजी गाह्रो यो के तपाईले कन्सियसली हुनुहुन्छ जुन आँखाले हेर्न सकिराख्नु भएको छ तर केही यस्तो चीज पनि छ तपाईको पावर तपाईकै भित्र जो न तपाईले एहसास छ न त्यसलाई कसरी युज गर्ने न कसैले सिकाएको छ दैट इज कॉल्ड सबकन्सियस माइन्ड र यो सबकन्सियस माइन्डलाई यदि सहीले तपाईले प्रोग्रामिङ गर्नुभयो भने तपाईलाई उले जे चाहनुहुन्छ त्यो डिजायर तपाईले पूरा गराउँछ सुन्न और लेटर तर गर्छ नै तर यो पनि होइन कि नवल सरले भन्नु जस्तो आज म गोल सेटिङ गरेको छु गोल सेटिङ लेख र पूरा भइहाल्छ हेलो लेख्ने बित्तिकै पूरा हुँदैन त्यो प्रोसेसमा जानलाई अलि टाइम स्पेन्ड गर्नुपर्छ त्यो पेशेन्स राख्नुपर्छ त्यसको लागि मानौ तपाई रेस्टुरेन्टमा जानुहुन्छ रेस्टुरेन्टमा मन लागि त अर्डर गर्नुहुन्छ राइट उले अर्डर लिएर जान्छन् त अर्डर लिएर त ढुक्क हुनुभयो कि त्यो अर्डर अनुसार सामान आउँछन् भले 5 मिनेट कहिलेकाहीँ डिले आउँछ तर अर्डर दिने बित्तिकै मेरो किन आएन हरेक पटक सोध्नु हुन नि सेम वेमा जब तपाई लाइफको आज केही टार्गेट केही गोल केही अचिभमेन्ट यदि राख्न खोजिराख्नु भएको छ भने त्यो तपाईको पूरा हुन्छन् तर त्यो सिस्टमेटिक वेमा तपाईको पूरा हुन्छ जीवनमा कुनै पनि म्याजिक चमत्कार हुँदैन फ्रेन्ड्स जीवनमा चमत्कार ल्याउनु पर्छ त्यो पनि आफ्नो एफर्टले आफ्नो स्किलले हामी जुन डे ड्रिमिङ हुन्छौ नि सोच्दा सोच्दा हेर्दा हेर्दा सकथोक पाइहालोस् त्यसले हुँदैन ओके सो कन्सियस प्रोग्रामिङ मत माय डियर फ्रेन्ड्स तपाईले लाइफमा कि जे चाहन्छन् म त्यति मात्र बोल्छु एक्स्ट्रा आजबाट बोल्दैन यस र नेगेटिभ कुरा त न सुन्ने र जोकिल अर्को यस्तो व्यक्तिलाई छोड्न मिल्दैन अलिकति डिस्टेन्स मेन्टेन गर्ने उहाँले बोल्न थालेपछि ओके म आउँछु मिलाएर किन त्यो नेगेटिभिटीले तपाईको लाइफलाई ड्यामेज गरिरहेको छ स्लोली कन्सियस माइन्डमा देखाउँछु सुन्नुस् यो कसरी काम गर्छ यसमा त यो सबकन्सियस माइन्डकै तपाईको 3 घण्टाको छुट्टै ट्रेनिङ हुन्छ जुन यहाँ म तपाईको सम्भव पनि छैन त्यति तपाईले एक्सप्लेन म गर्नको लागि ल अफ एट्र्याक्सन भन्छ त्यसलाई ओके म तपाईलाई एउटा प्र्याक्टिकल गराउँछु तपाईलाई विश्वास होस् कि सबकन्सियस माइन्ड कसरी रिजल्ट दिन्छ ओके सो डायरी पेन एकछिन साइडमा राख्नुस् ओके र सिट कम्फर्टेबली ओके नाउ जब म भन्छु त्यो अनुसार मलाई फलो गर्नु होला सो क्लोज योर आइज आँखा बन्द गर्नुस् त क्लोज योर आइज ओके नाउ कल्पना गर्नुस् कि अहिले यो वैशाख जेष्ठको चर्को घामको महिना छ फिल गर्नुस् त त्यो चर्को घाम कुनै बेला वैशाख जेठमा तपाईलाई आएको हुन्छ बडीमा स्वेटिङ भइरहेको छ हेर्नुस् त र जब तपाईले बडीमा स्वेटिङ भइरहेको हुन्छ तपाईलाई तिर्खा लाग्यो हेर्नुस् त त्यो महसुस गर्नुस् त तिर्खापन थर्स्टी र तिर्खा लागेको खण्डमा तपाई घरमा जानुभयो किचनमा पानी खानको लागि तर त्यहाँ पानी छैन खाली बोतल छ हेर्नुस् त खाली बोतल र त्यही खाली बोतलको नजिकै एउटा कागती राखिएको छ ठुलो कागती सी द पिक्चर इन योर माइन्ड कागती त्यो कागती दुईटा पार्टमा काटिराख्नु भएको छ अब दुईटा पार्टमा काटेर एउटा कागती तपाईले मुखमा लिनुभयो र दुई दाँतले कसरी चबाउनु भयो हेर्नुस् त चबाइरहेको र चबाउँदाखेरि तपाईको के भयो जुस निस्किरहेछ र जुसले तपाईको तिर्खा अलिअलि कम भइरहेछ फेरि तपाईले अर्को कागती लिनुभयो मुखमा राख्नुभयो र दाँतले कसरी चबाउनु भयो र चबाउँदाखेरि तपाईको त्यो जुस निस्किरहेछ जसले तिर्खा अलिअलि कम भइरहेको छ सबैजना आँखा खोल्नुस् नाउ जस कसैले मेरो अनुसार यदि गर्नु भएको होला उहाँको मुखमा त्यो सलाइभा त्यो रियाल आइसकेको होला जुन कागती खादा हुन्छ राइट यस च्याटको अप्सन छ त्यसले लेख्नु पर्दैन त्यो तपाईलाई थाहा भएको कुरा र मलाई थाहा भएको कुरा अब मेरो सवाल यो छ फ्रेन्ड्स कि न त तपाईले कागती खानुभयो तर त्यही सलाइभा किन आयो मुखमा त्यही रियाल किन मुखमा आयो जुन कागती खादा हुन्छ हाम्रो माइन्ड र बडीको एकदम रिलेसन जुन छ कोरिलेसन छ माय डियर फ्रेन्ड्स यति बुझ्नुस् जे चीज तपाई यहाँ सेट गर्नुहुन्छ त्यही चीज यहाँ लाइफमा तपाईको हुन्छ किन हाम्रो माइन्डमा एउटा म्याग्नेटिक पावर छ म्याग्नेटिक पावर लास्ट 30 सेकेन्ड अरु प्र्याक्टिकल म तपाईलाई देखाइदिन्छु त्यसपछि हामी फुल प्र्याक्टिकलमा कसरी मेमोराइज गर्नु सारा चीज आज जान्छु त्यसैले म टपिक डाइभर्ट नोस् भनेर म तपाईको च्याट डिसेबल गर्छु एकछिन पछि ओपन गरौँला जस्ट कोअपरेट मी आज है त सुन्नुस् तपाईको दुईटा हात छ मानौ दायाँ हातलाई
चुम्बक हुन्छ नि म्याग्नेट साउथ पोल र नर्थ पोल त दायाँ हातलाई हामी बुझ्ने चुम्बकको साउथ पोल र बायाँ हातलाई बुझ्ने लेफ्ट ह्यान्डलाई चुम्बकको नर्थ पोल मतलब उत्तरी ध्रुव अब साउथ पोल र नर्थ पोल जब मिल्छन् त के हुन्छ एट्र्याक्सन हुन्छ आकर्षण हुन्छ राइट अब हेर्नुहोस् तपाईले माइन्डमा सोच्नुहुन्छ फिल गर्नुहुन्छ अनि यो तपाईको हातमा भाइब्रेसन हुन्छ जब म भन्छु त के गर्ने सबैले जब भन्छु तब ड्यारी पेन नछुने सबैले हातलाई यसरी राख्नु होला मतलब आधी फिटको ग्यापमा यसरी नराख्ने यतिसम्म क्यामेरामा हेर्नुभयो तपाईले यतिसम्म राख्नु लामो गरेर यसरी राख्ने यसरी पर्दैन नट लाइक दैट ओके यसरी सिधा स्ट्रेट मलाई देखिराख्नु भएको छ भिडियोमा तपाईले ओके ओके सो जब म भन्छु तपाईले गर्ने अहिले पर्दैन म भन्छु अब अनि गर्ने सो के कल्पना गर्नुपर्छ माइन्डमा कल्पना तपाई माइन्डमा हेर्नुहुन्छ आँखा बन्द गरेर हातले यसरी गरेर कि तपाईको राइट ह्यान्ड छ चुम्बकको साउथ पोल लेफ्ट ह्यान्ड छ चुम्बकको नर्थ पोल र साउथ पोल र नर्थ पोल एकअर्कासँग के भइरहेछन् जुडिरहेछन् आकर्षण भइरहेछन् र हेर्नु होला दुईटै हातमा भाइब्रेसन चुम्बकको जस्तो तपाईले फिल हुनेछ र दुवै आकर्षण पनि हुन्छ सो जब यस्तो गर्नु भएको हुन्छ नजिक आइरहेछ नजिक आउन दिने भाइब्रेसन हुन दिने रोक्ने होइन ओके र भइरहेछ हैन त जबरजस्ती गर्ने पनि होइन सो गर्दाखेरि यतिसम्म हात राख्नु ओके सो लेट्स स्टार्ट नाउ सबैजना हात त्यसरी गर्नुस् अनेस्टली सबैजना गर्नुस् फिल गर्नलाई नाउ क्लोज योर आइज आँखा बन्द गर्नुस् क्लोज योर आइज आँखा बन्द हुनुपर्छ सबैको ओके नाउ माइन्डमा आफ्नो दुईटै हात हेर्नुस् लामो गरेको दुईटै हात ओके र कल्पना गर्नुस् दायाँ हात साउथ पोल बायाँ हात नर्थ पोल र साउथ पोल नर्थ पोल एकअर्कासँग जोडिरहेछन् हेर्नुस् त साउथ पोल नर्थ पोल एकअर्कासँग जोडिरहेछन् बायाँ हात दायाँ हातको एकदम नजिक आइरहेछ हेर्नुस् त माइन्डमा पिक्चर हेर्नुस् दायाँ हात बायाँ हात एकदम नजिक आइरहेछन् बायाँ हात दायाँ हात एकदम नजिक आइरहेको छन् बायाँ हात दायाँ हात एकदम नजिक आइरहेको छन् हेर्नुस् माइन्डमा दायाँ हात बायाँ हातको नजिक आइरहेछन् दुईटै हात एकअर्कासँग जोडिसकेको छ जोडिरहेछन् जुडिसकेको छ दायाँ हात बायाँ हात एकदम जोडिसकेको छ सी द पिक्चर इन योर माइन्ड दायाँ हात बायाँ हातसँग एकदम जोडिसकेको छ साउथ पोल नर्थ पोलसँग एकदम ट्र्याक भएको छ सी द पिक्चर इन योर माइन्ड नाउ एभ्रीबडी ओपन योर आइज नाउ जस्ट फर सेकेन्ड मैले तपाईहरुको च्याटलाई अन गरेको छु मलाई यो भन्नुस् तपाईहरुले कि कति जनाले यहाँ चुम्बकीय आकर्षण फिल भयो र कतिको हात जोडियो च्याट गर्नुस् great how did you feel yes how did you feel yes I felt yum yes I okay चुम्बक भयो सर ओके yes आयो फील गरे त मैले all right my feel मतलब yes मतलब यो सबैले फिल गर्नुभयो राइट अब हेर्नुस् आज तपाईले जुन चीजलाई गाह्रो भन्नुहुन्थ्यो आज कति सजिलो ठ्याक्कै मिल्यो सर भेरी गुड बढी पढेपछि त्यस्तै